जय गोर्खा जय हिन्द म नरबहादुर लामा बिजनबारी खण्ड दुई का प्रेसिडेन्ट भारतीय जनता पार्टी आज तिथि 17/9/2022 को दिन यो किन मन हामीले हस्पिटलमा फुड वितरण गर्यौं भनेर भन्दाखेरि खास उद्देश्य त के छ भने आज हाम्रा भारतका प्रधानमन्त्रीका श्री नरेन्द्र दामोदर मोदीका जन्मदिवस हो त्यसै कारणले अन्य क्षेत्रमा यहाँ क्षेत्रमा मात्रै होइन भारतभरिको क्षेत्रमा नै आज यस्तो कार्यक्रमहरू चलिरहेको छ र खासमा त हामीले एउटा ब्लड डोनेटको लागि कुरा गरेको थियौँ र ब्लड डोनेटको असुविधा भएकोले यहाँ ब्लड दिन सक्यौँ र हामीले चाहिँ यहाँनिर पेसेन्टहरूलाई चाहिँ फुड एप्पल बनाना अनि बिस्कुट र अनि दारिमहरू चाहिँ उहाँलाई फुड प्रदान गरिदियौँ इन्डिभिजुअल उहाँलाई पेसेन्टहरूलाई यो त हाम्रो कार्यक्रम जब कि हाइकमानबाट आउँछ यस्तो काम हामी लगातारै गर्दै आइरहेको छौँ हामी आउने दिनहरूमा पनि हामी अवश्य गर्नेछौँ नमस्कार यो च्यानलहरू भएको सबै दर्शक मित्रहरूलाई म विशेष गरी के भन्न चाहन्छु भने आज बर्थ र हाम्रो माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूको आज बर्थडे हुनको कारणले गर्दा हामीले विशेष गरिकन अब यो एकदमै छिटो प्रोग्राम हुनको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो ग्रामीण अस्पताललाई चाहिँ जो पनि यहाँ बिमारीहरू हुनुहुन्छ उनीहरूलाई हामीले फल वितरण गरेको छु अब सायद आउँदो फ्युचरमा भविष्यमा हामी योभन्दा ठुलो कार्यक्रममा पनि ल्याइकन आउनेछौँ हस्पिटलको निम्ति अनि यो सबै अब हामी चाहिँ यो चाहन्छौँ कि अब हामीलाई हाम्रो यो भेगको सबै जनता मानिसहरूले पनि साथ दिए अति उत्तम हुनेछ यो कार्यमा विशेष गरी चाहिँ हामीलाई यो एउटै हस्पिटल हो ग्रामीणको जुन क्षेत्रमा त हाम्रो यो कमान बस्तीहरू सबै नै पर्छ तपाईँले हेर्नुहोस् अनि के छ भने यसमा चाहिँ विशेष गरी हामीलाई के लाग्छ भने चाहिँ असुविस्ता लाग्छ किनभने हाम्रो जति पनि डक्टर हुनुपर्ने यहाँ 5-6 जति है आफ्नो आफ्नो स्पेसियलिस्टहरू यहाँ छैन आएको छैन पुगेको छैन है अनि एकदमै हाइजेनिक हुनुपर्ने सफा है सुधार किनभने बिमारीलाई पनि यसो आफ्नै घर जस्तो लागोस् अस्पतालमा आउँदाखेरि त्यो कुरोहरू छैन यहाँ अहिले छैन तर भविष्यमा हामी यही सायद आउँदो दिनमा चाँडै नै हामी यहाँको बिएमएसलाई हामी एउटा डेप्युटेसन हामी चाँडै नै उसलाई दिनेछौँ अनि यसको निम्ति कार्य गर्नेछौँ अब आजको शुभ उपलक्ष्यमा आज विश्वकर्मा पूजा पनि हो आज हाम्रो माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीजीको हाम्रो बर्थडे पनि हो अनि त्यसै कारणले अरूले पनि यसो सपोर्ट गरिदिनु भए अझै राम्रो हुने थियो सोसियल मिडियामा पनि किनभने वान ग्रेट नेसन भनेको यो नै हो पार्टी आफ्नो जग्गामा हुन्छ प्रधानमन्त्री हाम्रो एउटा नै हो श्री नरेन्द्र मोदीज्यूलाई है अहिले हामी पनि सबैजना मिलिकन एकदमै सरलाई ह्याप्पी बर्थडे प्रधानमन्त्री महोदय नरेन्द्र दास दामोदर दास मोदीज्यूको आज 71 वर्ष पुगेर 72 वर्ष लाग्नुभएकोमा हामी सम्पूर्ण भारतवासीको तर्फबाट दार्जिलिङ हिल्सको तर्फबाट उहाँलाई सर्वप्रथम उहाँलाई दीर्घायु अनि शुभकामना सुस्वास्थ्यको कामना गर्दछौँ
यो आज 17 तारिक देखि लिएर गएको 2 तारिक अक्टोबर सम्म हाम्रो यो जुन चाहिँ सेवा गर्ने कार्यक्रमहरु सम्पूर्ण भारतवर्ष भरि नै चलिरहने छ है आजकै दिन हाम्रो कतिवटा युवा विजयभयमका युवा भाइहरुले कुनै जग्गामा एउटा रक्तदानको शिविरहरु आयोजन गरिरहेका छन् भने हामी बिजनबारी क्षेत्रको यस हामीले भाजपा कार्यकर्ता सबैजना भेला भएर बिमारीहरुलाई सुस्वास्थ्यको कामना गर्दै उहाँहरुलाई फलफूलहरु यसरी दिएर है उहाँहरुलाई सुस्वास्थ्यको कामनाहरु गर्यौ है धन्यवाद सबै दर्शकहरुलाई जुन बीसीसी च्यानल हेर्नु भएका सबै दर्शकहरुलाई म एउटा पार्टीको थ्रु हैन एउटा समाजसेवीको हिसाबले म सायद म एउटा एनजीओको हिसाबले सबैले मिलेर अस्पताललाई एउटा हाइजिन सिनिटेसन गरियो भने राम्रो हुन्छ यसमा अनि यसमा फेरि खासमा त राजनेताहरुको लेजिस्टि असेम्बलीको र मेम्बर अफ पार्लियामेन्टको कुरा पनि आउँछ यसमा त फोकस दियो भने त राजनीतिक क्षेत्रबाट डाक्टरहरु राम्रो राम्रो डाक्टरहरु आउँछ अनि त्यही जग्गामा गएर तड्पिनु नपरोस् पैसाले अहिलेको घडी यति घडी जनमानसकोमा पैसा उति ट्रिटमेन्ट गर्नलाई उति पैसा हुन्न र यहाँ पनि एक दि अब भएन यहाँ परमानेंट डाक्टर स्पेशलिस्ट नआए तापनि कुनै बार तोरे तोकेर हप्तामा एकचोटि आए त यहाँ एकदमै राम्रो हुन्थ्यो किनकि एउटा लार्जेस्ट एरियाको एउटा यहाँको बिजनबारी रुरल हस्पिटल हो यो किनकि हाम्रो हस्पिटल भनेको एउटा जीवन सँग हाम्रो संघर्ष हुन्छ संघर्षसँग नै हाम्रो जित हुन्छ हस्पिटल सँग